आदरणीय सम्पूर्ण सम्बोटा क्लासमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज हामी अर्को कक्षामा छौँ र यो इङ बारेमा नै प्रष्ट यसले धेरै कन्फ्युज हुन्छ कुन अक्षर छोड्ने कुन पढ्ने यो सम्बोटामा छोड्ने तान्ने टिप्ने अक्षरहरू हुन्छ त्यसअन्तर्गत अगाडि लागेको अक्षरहरू मन्जुक अथवा फुल्सा पाँचवटा मन्जु गाको बारेमा हामी पढ्दैछौँ त्यसमा आज हामी बको र मको र हकोमा पढ्नेछौँ ब फुल थोपी हिगेच्यु यो दसवटा अक्षर लागेको अगाडि चाहिँ ब मन्जुकहरू लाग्ने गर्छ कुन कुन भन्दा क ग च्या त द च्या स स्या स यो जम्मा दसवटा अक्षरहरूको अगाडि मात्रै बग मन्जुक लाग्छ त्यहाँदेखि बाँकीमा लाग्दैन जस्तै कस्तो लाग्छ भन्दा यी कक अगाडि ब लाग्यो बहु कहाका ब पढ्नु पर्दैन पर हिजोअस्तिको यो पाँचवटा अक्षरको रुल एउटै हो जे बाउ च्यु च्यासेपी चिउ ब छोड्ने च्यु मात्रै पढ्ने बाउ ताङ ताङ ब छोड्ने ताङ पढ्ने बहु दसेपको दुध दुई दु दुई पढ्ने ब छोड्ने ब छोडेर चन र चोङ चोङ ब छोड्ने स्याइगेसी ब छोड्ने सा ब नपढ्ने स्या दसे बाउ सम्याम ब छोड्ने समस्याम बहु र कतङ्क कसै कुवा कुवा बहु गर डङ डाङ्वा बछडे डाङ्वा बहुदर दर वा बछड्ने दरवा त्यसरी पढ्ने अब मको पनि त्यो मफुल थोपी हिगे चाहिँ चुचिक्नी एघारवटा अक्षरको अगाडि चाहिँ म लाग्दो रहेछ जुन जुन ग ख ग ग्याज्याङ थ ख ज को अगाडि मात्रै लाग्छ त्यहाँभन्दा बाँकीको अगाडि लाग्दैन कहिले काहीँ लेख्दै जाँदा यो रुल पढेर छ भने गल्ती लेखिन्छ त्यही भएर पनि यो लामा गुरुहरूको लागि अति महत्त्वपूर्ण छ पढाउने गुरुहरूको लागि पनि अर्थ पढ्नको लागि अर्थ बुझाउनको लागि म ख ख खको अगाडि लाग्छ अरे त्यो म ग क अगाडि लाग्छ अरे म लाग्दोरहेछ गऊ माउ गसेपछि गोराकुल माउ यहाँ म ल याल यहाँको अगाडि लाग्यो माउ था थाहा थक अगाडि म लाग्यो म छोड्ने यो पनि त्यही छोड्ने हो माउ दा ददेखि पर्ने माउ नहना अगाडिको छोड्ने मुल अक्षरदेखि पर्ने माउ छना छन मुलक्षदेखि पर्ने छना छान गोन्जुक छोड्ने अगाडि लाग्ने माउ ज्याडेङ बुझे म छोडेर ज्याडेङ ज्याडेङ बुझे माउ गघाक गाग मात्रै पर्ने माउ छ्याडेङ बुझ्याएर छेत पर्ने माउ ज्यासे बुझ्युग जुक पर्ने माउ खना खेन्पो माउ गङ गना गोन्पा माउ छ्याग्नु छेदा छेतपा पा, पा माउ थसेको थुना थुनपा गरेर यसलाई यसरी पढ्ने हामी फेरि ह फुलको बारेमा पनि आज यो मन्जुको बारेमा सक्दै छौ र ह फुल थोपी 11 10 वटा 10 वटा अक्षरको अगाडि मात्रै ह लाग्छ चा। त्यसमा चाहिँ ख ग छ छ्याज्या थ द फ व छ ज यो चाहिँ व्याकरणको ताइकको एकदम रुल हो थोक्मी सम्बोटाले बनाउनु भएको र यो चाहिँ तपाईँहरू धेरै धेरै अध्ययन अध्यापन गर्नको लागि महत्त्वपूर्ण भएर चाहिँ यसरी मैले यसलाई राम्ररी पढाइदिएको हौ खानङ र खोरा खोर खलाई है खोर हौ खानङ र खोला खोल लाग्यो गीत लाग्दो रहेछ हौ ग गा हाउ ज्याल ज्याल ज्याको लागि हौ ज्यामा ज्याम ज्या हौ थप थप थ हाउसे थुङ थुङ हाउ दर दर हौ दही दी हाउ फडेङ्गो फेला फेल यो सबै ग द ब मह गन्जी अगाडि लाग्ने साथ तिनवटा अक्षरमा अगाडि लाग्ने साथ यो चाहिँ कुनै पनि वास्तवमा पढ्नु पर पर्दैन यो अर्थको लागि हुन्छ हौ जय जिना जिन हौ ख्यापी खुर खुर वा हौ गल गाल वा हौ छ्यामा छ्याम्पा यसो गरेर चाहिँ जतिवटा पुस्तकमा भेट्नुहुन्छ ग द ब म ह अगाडि आएछ भने तिनवटा र चारवटा अक्षरमा त्यसलाई छोड्नुपर्छ र भोलि अर्को बाँकी यहाँहरूलाई अझ सरल तरिकाले मोन्जुक मिङ्सी जेजुक ह्याङजुक चाहिँ कोलम फर्मुला बनाएर सिकाउने छु यहाँहरू राम्ररी पढ्नुहोला लासो फ्याफुल्ला थुजेसे